निकाल्न गएर आज प्रभुले वंशीको तान छोडेको छ। यस्तो दिव्य तान छोडेको छ, आकाशका देवताहरू मोहित भइरहेका छन्, हेरिरहेका छन् कहाँबाट आएको होला त्यो दिव्य धुन, यति मधुर धुन थियो। आज जसरी महाराजमा दिव्य धुन प्रवाह गरे पश्चात सखीहरू जसरी प्रभुको पाव निछावर भएका थिए, आज गोपालहरू प्रभुको पाव दौडेर गए प्रभुको पाव भेटाउनुको निम्ति। त्यस्तो खिच्यो आज वंशीले, जहाँ वंशीको तान प्रवाह भइरहेको थियो। आज पर्व पनि रहन सकेन। इन्द्र वाणी निदान यथाविधि भया के भनेको सूर्यको प्रकाश आज फिक्का भएर शीतलतामा परिणत भयो। प्रभुको वंशीले बिङ्गला भनेको परिवर्तन भयो। बारी भनेकी जल यमुना कलमा बगिरहेको थियो। कतै मैले बोलेको शब्दले प्रभुको वंशीमा विचित्रता आयो भने आफूले कठिन अवस्थामा रहेको उनी बढ्न सकिनन्। प्रभुको वंशीले खिचिएर आज जल पनि बिङ्गला साथी आफ्नो कठोर अवस्थामा गए तरल अवस्थाबाट भने आज पर्वत तेजो बार मैदान मिट्टी अर्थात् पर्वत चट्टान पग्लेर आज तरल अवस्थामा पग्ला प्रभुको वंशीको तान छोडेको छ। र जहाँ चट्टान पग्लियो आज प्रभुको वंशीको तान सुने पश्चात त्यस ठाउँमा प्रभुको दर्शन चरणको चिन्ह आज पनि दर्शन प्राप्त हुन्छ, जसलाई भन्छ चरण पहाडी आज पनि छँदैछ। जहाँ पत्थर बगेर प्रभुको चरणको दर्शन आज पनि छँदैछ। यसो गरेर प्रभुले लीलाधरी बक्सेपछि महाराज वंशीको स्वर सुनि मृगिनीहरू चकित भइकन वरिपरि अगाडि गायका भाषाहरू लगाएर आफू पछाडि वंशीको तान छोड्ने कस्तो दिव्य रूप लिएर आएको हिन्दुस्तानमा आज प्रभुको सानो समय हो, व्रत दिव्य स्वागत हो।